नमस्कार, म भूपेन्द्र निरौला चेसपेस नेपालको च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो मैले विवेक थिङको गेम लिएर आएको छु। विवेक थिङ नेपालका हाइएस्ट रेटेड प्लेयर, क्यान्डिडेट मास्टर र उनीले चाहिँ 2018 मा रसियाको मस्कोमा भएको मस्को ओपन प्रतियोगितामा एउटा उत्कृष्ट खेल खेलेका थिए र त्यही गेम मैले आज प्रस्तुत गर्न गइरहेको छु। उनीले चाहिँ त्यो गेममा ब्ल्याकबाट खेलेका थिए भने चाहिँ उनको अपोनेन्ट अलमोस्ट आइएम रेटिङको हिसाबले 2450 रेटेड खेलाडीलाई पराजित गर्न सफल भएका थिए र उनको अपोनेन्ट त्यतिखेर फिडे मास्टर रहेका थिए। अहिले उनी इन्टरनेसनल मास्टर भइसकेका छन् र त्यतिखेर विवेक थिङको रेटिङ चाहिँ 2252 रहेको थियो र खेल चाहिँ D4, त्यस पछाडि नाइट F6, C4, त्यस पछाडि E6, G3 र यो चाहिँ क्याटालान ओपनिङबाट चाहिँ सुरु गरेको थियो उनको अपोनेन्टले खेल। त्यस पछाडि D5, नाइट F3, नर्मली यसमा बिशप G2 राखेर पनि खेल्न सकिन्छ। D इन्टु C4, यसमा चाहिँ विवेकले चाहिँ क्याटालानको चाहिँ ओपन भेरिएसन खेलेका छन्। अब नर्मल्ली चाहिँ क्लोज भेरिएसन खेल्नको लागि चाहिँ यसमा C6 ठेलेर खेलिन्छ। D इन्टु C4 को सट्टा चाहिँ C6 ठेलेर खेल्ने गरिन्छ। जस्तो उनको अपोनेन्ट बिशप G2, बिशप D7। यो बिशप जुन यो D7 छ यसको आइडिया चाहिँ यो बिशपलाई C6 मा राखेर जुन यो लङ डायगोनलको बिशप छ त्यो बिशपसँग चाहिँ के गर्ने त जुधाउने। किन भन्दाखेरि जस्तो क्याटालान ओपनिङमा चाहिँ ब्ल्याकको लाइट कलर स्क्वायरको बिशप चाहिँ अलिकति ब्याड हुने गर्छ। त्यो हिसाबले चाहिँ उनीले चाहिँ बिशप D7 भेरिएसन खेलेका छन्। जस्तो त्यस पछाडि उनको अपोनेन्टले नाइट E5, पहिल्यै चाहिँ बिशप C6 आउँछ भनेर नाइट E5 र विवेकले चाहिँ आफ्नो प्लान अनुसार बिशप C6 नै लगेका छन् र यसमा उनको अपोनेन्टले चाहिँ नाइट इन्टु C6 गरेका छन्। त्यस पछाडि नाइट इन्टु C6 र क्यासल। अब यसमा चाहिँ जस्तो वाइटले चाहिँ क्यासलको सट्टा बिशप इन्टु C6 गरेर पनि खेल्न सक्छ। जस्तो बिशप इन्टु C6 गर्दा पनि वाइटलाई खासै एडभान्टेज छैन। बिशप इन्टु C6, त्यस पछाडि B इन्टु C6 क्यासल, त्यस पछाडि ब्ल्याकले C5, बिशप E3, किन भन्दाखेरि D4 को पाउन्डलाई प्रेसर छ। नाइट D5, क्वीन C2, त्यस पछाडि बिशप E7। नाइट इन्टु E3 गर्दा पनि वाइटलाई खासै त्यस्तो अप्ठ्यारो अवस्था छैन, ब्ल्याकलाई एडभान्टेज हुँदैन। त्यसकारणले पहिला ब्ल्याकले चाहिँ डेभलपमेन्ट गरेर आफ्नो किङलाई सेफ्टी गर्नुपर्ने हुन्छ। त्यस पछाडि रुक D1 र क्यासल अवस्थामा अथवा यो भेरिएसनमा पनि ब्ल्याकलाई खासै त्यस्तो गाह्रो छैन। किन भन्दाखेरि क्यासल गरिसकेको छ, नाइट सेन्टरमा छ। त्यस पछाडि बिस्तारै जुन यो डायगोनल छ यो डायगोनल अलिकति वाइटको विक छ। वाइटको यो नाइट अझै निस्किन बाँकी छ। त्यो कारणले गर्दाखेरि खासै ब्ल्याकलाई गाह्रो छैन। तर गेममा चाहिँ उनको अपोनेन्टले चाहिँ क्यासल गरेर खेलेका छन्। त्यस पछाडि क्वीन D7, क्वीन D7 को आइडिया भनेको बिस्तारै लङ क्यासल गर्ने पनि हो। E3 सेन्टरको पाउन छ, यसलाई चाहिँ प्रोटेक्सन। नाइट D5 खेलेका छन् विवेकले। नाइट D5 को सट्टा ब्ल्याकले चाहिँ लङ क्यासल गरेर पनि खेल्न सकिन्छ यसमा, लङ क्यासल। त्यस पछाडि नाइट D2 H5, किन भन्दाखेरि अपोजिट साइड क्यासल छ। त्यस कारणले बिस्तारै त्यो पाउन्डलाई चाहिँ H4 मा पुश गरेर खेल्ने र जुन यो फाइल छ यसलाई ओपन गरेर खेल्न सक्छ ब्ल्याकले। त्यस पछाडि नाइट इन्टु C4, त्यस पछाडि H4 काउन्टर मुभ। यस्तो अवस्थामा पनि ब्ल्याकलाई त्यति गाह्रो छैन, इजिली ब्ल्याकले खेल्न सक्छ र यो लगभग इक्वलकै अवस्था छ।
तर यहाँ विवेकले नाइट D5 खेलेका छन्। त्यस पछाडि व्हाइटले उनको अपोनेन्टले क्वीन E2 किन भन्दाखेरि अब क्वीन E2 मा राखेर C4 को पाउन छ। यो C4 को पाउनलाई एट्याक र पिस डेभलप पनि हो। किन भन्दाखेरि व्हाइटको चाहिँ खासै पिस डेभलप छैन। ब्ल्याकको पिस डेभलपिङमा अलिकति अगाडि छ, तर ब्ल्याकले अझै क्यासल गर्न बाँकी छ यो अवस्थामा। त्यस पछाडि H5 र आइडिया त्यही हो, यो पाउनलाई बिस्तारै पुश गर्दै लाने र यो फाइल ओपन गर्ने। त्यस पछाडि क्वीन इन्टु C4 र H4। अब यस्तो अवस्थामा व्हाइटले A3 खेलेका छन् उनको अपोनेन्टले। यो A3 को सट्टा नाइट C3 पनि गर्न सक्थ्यो। नाइट C3 पिस डेभलप। त्यस पछाडि ब्ल्याकले लङ क्यासल किङ सेन्टरमा राखिरहँदा अप्ठ्यारो हुन सक्छ र एच पाउन अगाडि नै ठेलिसकेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ लङ क्यासल गर्दा किङ सेफ्टी छ। व्हाइटलाई अहिले एट्याक गर्न अलिकति समय लाग्ने गर्छ। त्यसपछि बिशप D2 व्हाइटको पिस डेभलप हुन बाँकी रहेको थियो, जुन यो बिशप चाहिँ। त्यस कारणले बिशप D2 किङ B8 किङ सेफ्टी अवस्थामा जानु पर्यो। A3 व्हाइटले A3 तिर खेल्न सक्छ, किन भन्दाखेरि यो B4 स्क्वायर कन्ट्रोल गर्ने। त्यसपछि F5 ब्ल्याकले बिस्तारै काउन्टर एट्याकतिर B4 व्हाइटले पनि क्वीन साइडतिर पाउन चाहिँ एट्याक गरेको अवस्था छ र G5 र यस्तो अवस्थामा पनि ब्ल्याकलाई गाह्रो छैन, किन भन्दाखेरि व्हाइटले एट्याक गर्न अलिकति समय लाग्छ। ब्ल्याकले पनि किङ साइडतिर काउन्टर दिन सक्छ। तर यहाँ चाहिँ A3 खेलेका छन् उनका अपोनेन्टले। त्यसपछि F5 F5 को आइडिया भनेको यो D5 स्क्वायर कन्ट्रोल गर्नु पनि हो र बिस्तारै यो पाउनलाई पुश गर्दै पाउन एट्याकतिर जाने हो। त्यसपछि B4 अब व्हाइटले चाहिँ किङ साइडतिर चाहिँ क्यासल गरेको हुनाले क्वीन साइडतिर बिस्तारै पाउन एट्याक बिस्तारै आफ्नो प्लान अनुसार चाहिँ यो पाउनलाई पुश गर्न पनि सक्छ। त्यसपछि विवेकले चाहिँ H इन्टु G3 गरेका छन् र अब यसको सट्टा चाहिँ ब्ल्याकले लङ क्यासल गरेर पनि खेल्न सक्थ्यो। लङ क्यासल। त्यसपछि बिशप D2 किन भन्दाखेरि व्हाइटको चाहिँ माइनर पिसहरू डेभलप भएको अवस्था छैन। G5 पाउन एट्याक पाउन एडभान्स। नाइट C3 किङ B8 लगभग अघिकै भेरिएसन जस्तो अवस्था आउँथ्यो र यो अवस्थामा पनि ब्ल्याकलाई चाहिँ त्यस्तो गाह्रो छैन। तर विवेकले चाहिँ H इन्टु G3 गरेर चाहिँ उनले के गरेका छन् त यो जुन फाइल छ फाइल ओपन गरेर खेल्ने प्लानमा चाहिँ उनले के गरे त H इन्टु G3। त्यस पछाडि व्हाइटले पनि H इन्टु G3। अब यस्तो अवस्थामा बिशप D6 खेलेका छन् विवेकले र अब यसको सट्टा चाहिँ लङ क्यासल गरेर पनि खेल्न सकिन्थ्यो। लङ क्यासल गर्दा के हुन्थ्यो त काउन्टर प्ले। किङ अहिलेको अवस्थामा क्वीन साइडतिर सेफ छ र यो फाइलबाट चाहिँ ब्ल्याकले खेल्न सक्छ। बिस्तारै यो पाउनहरू पुश गर्दै लाने र यो रुक डबल गर्न पनि सकिन्छ। त्यस पछाडि क्वीन जी पाउन पुश गरिसकेपछि यो क्वीनलाई H7 मा आएर एट्याक गर्न पनि सकिन्छ। ब्ल्याकको जुन डबल पिस हुन्छ H फाइलमा व्हाइटको किङलाई एट्याक गरेर खेल्न पनि सकिन्छ। तर सिम्पल उनले चाहिँ बिशप D6 किन भन्दाखेरि माइनर पिस डेभलप हुन बाँकी रहेको अवस्था थियो। बिस्तारै उनले क्यासलको लागि किङलाई एकपटक राखेर पिस डेभलप गरेर खेलेका छन्। त्यस पछाडि नाइट C3 उनको अपोनेन्टले विवेकले चाहिँ क्याप्चर गरेर खेलेका छन्। नाइटलाई एक्सचेन्ज गरेर क्वीन इन्टु C3। त्यस पछाडि लङ क्यासल
अब वाइटले चाहिँ B5 र C6 को नाइटलाई एट्याक नाइट E7 अरु स्क्वायरमा राम्रो छैन B8 स्क्वायरमा, त्यसकारणले नाइट E7 र वाइटले चाहिँ यसमा A4 चालेर खेला छन्। यो चाहिँ अलिकति डुबियस मुभ हो। यसको सट्टा चाहिँ सिम्पल क्वीन D3 गरेर पनि वाइटले खेल्न सक्थ्यो र गेम लगभग इक्वलकै अवस्थामा जान्थ्यो। त्यसपछाडि ब्ल्याकले किङ B8 रुक E1 नाइट D5 E4 F इन्टु E4 त्यसपछाडि बिशप इन्टु E4 यो अवस्थामा पनि गेम इक्वल रहेको अवस्था छ। तर यो फाइल खोले पनि तत्काल चाहिँ ब्ल्याकले एट्याक गर्ने अवस्था छैन, किन भन्दाखेरि यो बिशपले यो डायगोनल डिफेन्स गर्छ, यो बिशपले पनि बिस्तारै यो डायगोनलमा डेभलप भएर चाहिँ खेल्न सक्छ। तर यहाँ चाहिँ A4 वाइटले चालेको छ, यो चाहिँ डुबियस मुभ अथवा मिस्टेक नै हो। यस पछाडि चाहिँ ब्ल्याकलाई स्लाइटली एडभान्टेज अथवा एडभान्टेजको अवस्थामा गेम जान्छ। नाइट D5 क्वीनलाई एट्याक, क्वीन C4 त्यसपछाडि G5 पाउन एट्याक। अब वाइटले पनि A5 किन भन्दाखेरि अपोजिट साइडतिर क्यासल गरिसकेपछि के गर्नु पर्यो त पाउन एट्याक गर्नु पर्यो। यहाँ ब्ल्याकले चाहिँ किङ साइड पाउन एट्याक गरेको छ भने वाइटले क्वीन साइड। यस्तो अवस्थामा क्वीन H7 विवेकले चाहिँ क्वीनलाई H7 राखेर खेलेका छन्। र अब यसको सट्टा चाहिँ ब्ल्याकले F4 गरेको भए पनि के हुन्थ्यो त ब्ल्याकलाई तत्काल एडभान्टेजको अवस्था हुन्थ्यो। अब F4 ठेलिसकेपछि E इन्टु F4 गर्नु पर्थ्यो वाइटले, A6 त्यसपछाडि F इन्टु G3 A इन्टु B7 चेक लाग्यो, किङ इन्टु B7 त्यसपछाडि F इन्टु G3 क्वीन G7 क्वीन G7 गइसकेपछि यो पाउनलाई एट्याक र यो बिशपले पनि एट्याक गरेको अवस्था छ। क्वीन A4 वाइटले पनि यसमा यो क्वीन र रुकले चाहिँ यो पाउनलाई एट्याक गरेर किङलाई चेक दिन सक्छ र ब्ल्याकले चाहिँ पहिल्यै के गर्नुपर्छ त किङ C8 यो चाहिँ प्रोफिल्याक्सिस। अब यो किङ बिस्तारै D7 मा आएर सेफ हुन सक्छ। तर वाइटलाई चाहिँ के छ त वाइटको किङलाई यहाँ गाह्रो अवस्था छ, किन भन्दाखेरि रुकले अलरेडी फाइल लिइसकेको छ, यो G3 पाउन पनि विकनेस छ, क्वीनको एट्याक छ, त्यसपछाडि बिशपको एट्याक छ र बिस्तारै यो रुक पनि प्लेमा आउन सक्छ र वाइट लाई चाहिँ डिफेन्स गर्न अलिकति गाह्रो रहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ ब्ल्याकलाई एडभान्टेज हुन्थ्यो। तर विवेकले चाहिँ क्वीन H7 खेलेका छन्, वाइटले रुक E1 बिस्तारै किङलाई सेभ गर्नको लागि यहाँबाट यहाँ भाग्न सक्छ। F4 तत्काल एट्याक, किन भन्दाखेरि अहिले वाइटले चाहिँ अहिले एट्याक गर्ने अवस्था ब्ल्याकलाई छैन, त्यसकारणले ब्ल्याकले चाहिँ चाँडोभन्दा चाँडो के गर्नु पर्यो त वाइटको किङलाई एट्याक गर्नु पर्यो। E इन्टु F4 त्यसपछि G इन्टु F4 र रुक इन्टु E6। अब यस्तो अवस्थामा चाहिँ वाइटले रुक इन्टु E6 गरेका छन्। यो रुक इन्टु E6 को सट्टा A6 पुश गरेर पनि वाइटले खेल्न सक्थ्यो। A6 पुश गर्दा F इन्टु G3 त्यसपछि A इन्टु B7 चेक, किङ B8 F3 किन भन्दाखेरि पाउन चाहिँ
पुस गरेन भने फेरि जी इन्टु F2 गरेर चाहिँ किङ अप्ठ्यारो अवस्थामा जान सक्छ। नाइट B4, रुक E2 डिफेन्समा आउनुपर्ने हुन्छ। त्यस पछाडि क्वीन D3, क्वीन एक्सचेन्ज गरिसकेपछि ब्ल्याकको यो पौन राम्रो अवस्थामा छ, पिसहरू पनि कोअर्डिनेसन राम्रो छ। यस्तो अवस्थामा चाहिँ ब्ल्याकलाई एडभान्टेज हुन्थ्यो। रुक इन्टु E6 तर गेममा चाहिँ त्यस पछाडि F इन्टु G3, F इन्टु G3 गरिसकेपछि यहाँ चाहिँ वाइटले बिसप G5, यो चाहिँ मिस्टेक। यसको सट्टा चाहिँ अब यो मुभ पछाडि चाहिँ ब्ल्याकको चाहिँ विनिङ पोजिसन आएको छ गेममा। यसको सट्टा चाहिँ बिसप S6 गरेर खेलेको भए चाहिँ गेम लगभग इक्वलको अवस्थामा जान सक्थ्यो। स्लाइडली एज ब्ल्याकलाई भए पनि तर विनमा कन्भर्ट गर्न ब्ल्याकलाई गाह्रो हुन्थ्यो। अब यस्तो अवस्थामा चाहिँ ब्ल्याकले बिसप F4 बाट चाहिँ यो S6 को बिसपलाई जुधाएर खेल्न सक्थ्यो। त्यस पछाडि बिसप इन्टु D5 को नाइटलाई क्याप्चर गर्न सक्थ्यो। बिसप इन्टु S6 क्याप्चर गर्नु पर्यो। B6 वाइटले पनि पाउन पुस गरेर किङलाई अलिकति विकनेस बनाउने कोसिस गर्न सक्थ्यो। बिसप D2, यस्तो अवस्थामा चाहिँ आइडिया भनेको यहाँबाट चेक दिएर त्यस पछाडि यो F2 को पाउन क्याप्चर गरेको छ त चेकमेटको अवस्था छ। त्यसकारणले अहिले वाइटले यो पाउनलाई क्याप्चर गर्न सक्दैन। पहिला मेट बचाउनु पर्ने हुन्छ। बिसप इन्टु B7 चेक फोर्स, किङ इन्टु B7 क्याप्चर गर्नु पर्यो। त्यस पछाडि क्वीन C6 चेक, किङ B8 नै भाग्नु पर्ने हुन्छ र बी पाउनले क्याप्चर गरेर चेक, फोर्स क्वीनले क्याप्चर गर्नुपर्ने हुन्छ र रुक B1 बाट चेक। अब यस्तो अवस्थामा किङ फोर्स C8, क्वीनले चेक, किङ D7, फेरि क्वीनले D5 बाट चेक, किङको जाने अवस्था छैन, फेरि C8 जानु पर्यो, फेरि A8 बाट चेक दिएर यही मुभ रिपिट गरेर चाहिँ वाइटले गेम ड्र गर्न सक्थ्यो। तर बिसप G5 चाहिँ मिस्टेक। त्यस पछाडि विवेकले चाहिँ क्वीन F5, अब यो क्वीनले यो रुकलाई पनि एट्याक गर्यो, यो बिसपलाई पनि एट्याक गर्यो र यहाँ F2 मा पनि मेटिङ थ्रेट छ। त्यसकारणले फोर्स रुक F1 मेटिङ बचाउनु पर्यो, मेटिङ थ्रेट। त्यसपछि क्वीन इन्टु E6 सिम्पल पिस लिएर चाहिँ विवेकले खेलेका छन्। त्यसपछि बिसप इन्टु D5, जी इन्टु F2 चेक, फोर्स चेक, रुकले क्याप्चर गर्नु पर्यो। त्यसपछि क्वीन G4 चेक, क्वीनले चेक प्लस यो बिसपलाई पनि एट्याक। अब यस्तो अवस्थामा G2 बाट रुकले छेक्नु पर्यो, ब्लक गर्नु पर्यो। त्यसपछि क्वीन D1 बाट चेक, किङ फोर्स F2, किन भन्दाखेरि क्वीनले छेक्न सक्दैन। क्वीनले छेक्ने बित्तिकै रुकले चेक दिएर यो क्वीन क्याप्चर गर्न सक्छ। त्यसकारणले गर्दाखेरि किङ F2 र H को रुक F8 बाट चेक। अब यस्तो अवस्थामा चाहिँ किङ E3 आउनु पर्यो। त्यस पछाडि D को रुकले चाहिँ E8 बाट चेक। अब D को रुकले E8 बाट चेक। यो रुकले यो फाइल कन्ट्रोल गरेको छ, क्वीनले यो फाइल कन्ट्रोल गरेको छ। यस्तो अवस्थामा फोर्स बिसपले ब्लक गर्नु पर्यो र ब्लक गरेर यो किङलाई चेक लागेको अवस्था छ। अब यस्तो अवस्थामा किङ B8 एकचोटि। अब खासै वाइटको त्यस्तो मुभ छैन, रुक एकचोटि E2, रुक E2 आइसकेपछि किङलाई अब G1 बाट चेक दिने बित्तिकै के छ त गेम रिजाइन गरेको अवस्था छ। क्वीनले किङलाई चेक लागेको अवस्था छ र यो
बिसपलाई पनि एट्याक गरेको जस्तो आउँछ। सिम्पल चाहिँ बिसप क्याप्चर गरेर ब्ल्याकले गेम जित्छ, किन भन्दाखेरि एउटा रुक नै अप हुन्छ। र यस्तो अवस्थामा चाहिँ विवेकको अपोनेन्टले चाहिँ गेम रिजाइन गरेका छन् र क्याटालन ओपनिङमा चाहिँ ब्ल्याकबाट विवेकले चाहिँ स्कोर गर्न सफल भएका छन्। विशेष गरी पछिल्लो अवस्थामा क्याटालन ओपनिङ चाहिँ क्लब लेभलदेखि लिएर हाई लेभलसम्म पनि खेल्ने गरिन्छ। यो चाहिँ एउटा प्योर पोजिसनल टाइपको चाहिँ ओपनिङ हो। क्लोज भेरिएसन पनि हुन्छ र ओपन भेरिएसन पनि यसमा आफ्नो इच्छाअनुसार चाहिँ ब्ल्याकले खेल्न सक्छ। आउँदा दिनमा पनि यस्तै भिडियोहरू लिएर म उपस्थित हुनेछु। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।